संसद रेकर्डबाट हिंसा शब्द नहटाएसम्म अवरोध जारी राख्ने माओवादीको निर्णय। जनयुद्धलाई एमालेले अपमानित गरेको टिप्पणी, सभामुखले गरेको रूलिङ चित्त बुझ्दो नभएको भन्दै माओवादीको असन्तुष्टि। उपसभामुखलाई पदबाट हटाउन सम्भव नहुने पूर्व सभामुख अग्निप्रसाद सापकोटाको भनाई, राजनीतिक उद्देश्यबाट प्रेरित भएर उपसभामुख इन्दिरा राणालाई हटाउन खोजिएको टिप्पणी। एकीकृत समाजवादीका उपमहासचिव मेदमणि चौधरीले लिपुलेक, लिम्फियाधुरा र कालापानीमा भारतका दावी पुग्छ भन्ने अभिव्यक्ति दिएपछि विवाद उत्पन्न। एकीकृत समाजवादीले चौधरीलाई तीन दिने स्पष्टीकरण सोध्यो, पार्टीभित्र कार्यवाही गर्नुपर्ने आवाज उठ्दै। कोशी प्रदेशमा मन्त्रीमण्डल विस्तार, शेखर कोइराला पक्षलाई बाहिर राखेर नेपाली कंग्रेस कोशी प्रदेश सरकारमा सहभागी, नयाँ मन्त्रीले लिए शपथ, दुईवटा मन्त्रालय नपाए मन्त्री नपठाउने शेखर समूहको अडान। काठमाडौँको वीर अस्पतालमा जलनका बिरामीको उपचार सेवा शुरू, जलन उपचारका लागि 1,00,000 रुपियाँ सहायता दिने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको घोषणा, सबै टिकटहरूलाई अनलाइन प्रणाली मार्फत लैजान निर्देश। पठाउसहित राइड सेयरिङ रोक्न ट्याक्सी चालकले अस्तव्यस्त बनाए सड़क, दुर्गा प्रसाईको नेतृत्वमा ट्याक्सी सहित चालकको प्रदर्शन, राइड सेयरिङ बन्द गर्नुपर्ने, रातो नम्बर प्लेटका सवारी साधारणले यात्रु बोक्न नपाउने लगायतका माग। कैलाली नदीले सतर्कता तह पार गर्यो, कैलालीका 139 जनालाई सुरक्षित ठाउँमा सारियो, कैलालीका विभिन्न ठाउँमा पानी पर्ने क्रम रोकिएन, ठाउँ ठाउँमा पहिरो खसेका कारण सड़क र बिजुली बत्ती अवरुद्ध, उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको अनुरोध। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुलाई खादा र माला लगाउन प्रतिबन्ध, खादाले विमानस्थलको सुरक्षा उपकरणमा गम्भीर क्षति पुगेको भन्दै खादा लगाउन निषेध, आशीर्वादका रूपमा लगाउने खादा निषेध गर्ने नियमको चौतर्फी विरोध। कमला ह्यारिससँग अब राष्ट्रपतिको बहस नगर्ने डोनाल्ड ट्रम्पको घोषणा, मतदाताहरूका लागि अर्को बहस आवश्यक रहेकोमा ह्यारिसको जोड, नयाँ प्रतिद्वन्दीलाई कसरी आक्रमण गर्ने थाहा नभएको ट्रम्पमाथि आरोप। ऐतिहासिक पदक विजेता पलेसालाई सरकारले दियो 65,00,000 रुपियाँ पुरस्कार, प्रशिक्षक कविराज नेगी लामा र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई नगद पुरस्कार सहित सम्मान प्रदान।